พี मायालाको उनले र मैले दुनियालाई के सवाल भो आज पनि पापी शर्मा आज पनि पापी शर्मा बबाल भो बबाल भो बबाल भो सत्य सत्य मेरो मनमा छल छैन धेरै सम्झे भन्दिन तिमीलाई तर बिर्सेको नि कुनै पल छैन। नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफमा। आज पनि बिन्दास गफ गर्नको लागि मैले एकजना चर्चित गायकलाई कार्यक्रममा निम्त आएको छु। खास गरेर आधुनिक गीतमा उहाँको चर्चित छवि रहेको छ, सँगसँगै केही लोकदोरी गीतहरू पनि गाउनु भएको छ। चर्चित गायक रमेश राज भट्टराई, स्वागत छ दाई। धेरै धेरै धन्यवाद। त्यसै गरी टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई म गायक सङ्गीतकार रमेश राज भट्टराईको तर्फबाट हार्दिक नमस्कार अनि साङ्गीतिक अभिवादन। पछिल्लो समय चुनाव लागिरहेको छ हो दाईलाई? हजुर, पक्कै पनि। र सँगै आज हामीले अलिक फरक गेटअपमा पनि पाइरहेको छ, यस्तो गेटअपमा बिरलै देख्न पाइन्छ। वास्तवमा एउटा हाम्रो एउटा मौलिक संस्कृति जोगाउने, मौलिक संस्कृति झल्काउने हाम्रो राष्ट्रिय पोसाकका रूपमा हामीले दौरा सुरुवाललाई लिन्छौँ र विशेषतः हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको यो छैठौँ अधिवेशनका हामी क्रममा छौँ र यसैका सङ्घारमा रहिरहँदाखेरि एउटा संस्कृति जोगाउने एउटा संस्कृतिको पाटो भएका कारण पनि एउटा लोकदोहोरीको पाटो भएका कारण गर्दा पनि र एटलिस्ट यो हाम्रो एउटा संस्कृति झल्काउने एउटा पोसाक भएका कारणले हामी धेरैजसो कलाकार यो पोसाकमा आज हजुर सँगै दाईको हामीले अब गीतहरू थुप्रै सुनेका छौँ। आज यो लोकदोहोरीको कार्यक्रममा हामीले पाएका छौँ तर हजुरको धेरै यसो गीतहरू त आधुनिक हिट भएका छन् नि, दर्शकले आधुनिक अलि रुचाएको जस्तो, तपाईँलाई के लाग्छ? त्यही त, अब वास्तवमा म प्रत्यक्ष दोहोरी गाउने मान्छे, धेरै प्रतियोगितात्मक कार्यक्रमहरूमा म कहिले प्रथम कहिले द्वितीय, अब मैले धेरै त्यस्ता प्रतियोगितामा पनि जितेँ र धेरै लोकगीतहरू पनि रुचाइएका छन् र त्योभन्दा पनि धेरै मलाई पछिल्लो समय दर्शकहरूले श्रोताहरूले मेरा गीत सङ्गीतहरूमा एउटा सङ्गीतकार र रचनाकारका रूपमा चिन्नुभयो र पछिल्लो समय दोहोरी अलिक कम गरेको छु र आधुनिक गीतहरू धेरै गाएको छु, धेरै दोहोरी गीतहरू सरी धेरै आधुनिक गीतहरू मन पराइदिनु भएको छ दर्शकहरूले श्रोताहरूले र पनि अब मैले दुईवटै पाटोलाई बराबर हिसाबले अगाडि बढाइरहेको छु। मैले लोकदीर्घका गीतहरू पनि ती सिर्जनाहरू पनि गरिरहेको छु, गाइरहेको छु, आधुनिक गीत पनि गाइरहेको छु। यति बेला दर्शकको लागि हामी दाईको आवाजमा एउटा गीत राख्न सक्छौँ छोटो? पक्कै पनि। हुन त अब दर्शकहरूले मेरो बबाल भो मन पराइदिनु भएको छ, जब साँझो पर्छ अनि त्यसै गरी टेन्सन भयो यार, पछिल्लो समय फिदा गीत मन पराइदिनु भएको छ, तर यतिखेर हामी यो प्रतिष्ठानको हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको एउटा अधिवेशनको सङ्घारमा रहिरहँदा मलाई चाहिँ एउटा दोहोरी गाउन मन लाग्यो। यो मुटुको धड्कन हौ तिमी, मैले फेर्ने हर सासमा छौ तिमी, सत्य सत्य मेरो मनमा छल छैन, धेरै सम्झे भन्दिन तिमीलाई तर बिर्सेको नि कुनै पल छैन। धन्यवाद। कसैले सम्झिनुहुन्छ बेला बखत अझै पनि? अब त्योभन्दा पनि अब हरेक गीतहरू आफ्नै घटनामा अथवा आफूलाई नै परेका कुराहरू गरिन्छन् लेखिन्छन् भन्नुभन्दा पनि वास्तवमा हामीले एउटा कल्पना गरेर सिर्जना गरेर त्यसमा एउटा लयात्मक किसिमले ढाल्दाखेरि दर्शक श्रोताले कसरी मन पराउनुहुन्छ भन्ने एउटा विषयवस्तु बनाउने हो र सम्झनामा आउने व्यक्तिहरू धेरै हुनुहुन्छ, अब हरेक हरेक पाटोबाट सम्झिने व्यक्तिहरू पनि हुनुहुन्छ र उहाँहरूका लागि पनि यो गीत डेडिकेट छ। एकदमै लोकदोरी गीत सानैदेखि गाउनुहुन्थ्यो, गड गिफ्टेड त्यस्तो हो मलाई लाग्दैन। म होइन, अब मैले सुरुवातमा मैले आधुनिक गीतहरू गाएँ, हिन्दी गीतहरू गाएँ, मैले नारायण गोपालका गीतहरू, रामकृष्ण ढकालका गीतहरू गाउँथेँ, यता किशोर कुमारका गीतहरू गाउँथेँ, मोहम्मद रफीका गीतहरू गाउँथेँ, अलि आधुनिक गीतपट्टि मेरो झुकाव थियो र पछिल्लो समय अब काठमाडौँमा एउटा अलिकति कलाकार भइसके पछाडि आफू सम्बन्धित पेसा होस् भन्ने चाहना हुन्छ, फलस्वरूप दोहोरी साँझमा काम गर्दै जाँदाखेरि त्यसपछि अरू आफूभन्दा सिनियर कलाकारहरूले गाएको सुन्दै गर्दा देख्दै गर्दा त्यस पछाडि त्योभन्दा पहिला कहिले दोहोरी नगाएको मान्छे
दोरी साँझमा काम गर्दै गर्दा एउटा हार्मोनियम बजाउने र आधुनिक गीत गाउने एउटा कलाकारको रूपमा दोरी साँझमा उपस्थिति जनाउँथे मैले. त्यो बीचमा अरूले गाएको आफ्ना सिनियर दाईहरूले अग्रजहरूले गाएका दोहोरी गीतहरू सुन्दा सुन्दै पछिल्लो समयमा दोहोरीका गायककै रूपमा पनि स्थापित भएँ. अहिले खास गरेर पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? गीत सङ्गीतमा, आधुनिक अथवा लोकदोहोरी, अबको योजना के छ? अब भर्खर मात्र मेरो फिदा गीत बजारमा आएको छ. छोटो समयमा धेरै दर्शकहरूले श्रोताहरूले अत्यन्तै मन पराइदिनु भएको छ. त्यसको भिडियो पक्षलाई अत्यन्तै मन पराउनु भएको छ. गीतलाई, शब्द सङ्गीतलाई मन पराउनु भएको छ. मेरो आवाजलाई मन पराउनु भएको छ. र यो मानेमा आधुनिक गीतको एल्बमको लागि आधुनिक गीतका एल्बमहरू पनि गरिरहेको छु. र कलेक्सन एल्बममा मैले आफ्नो लागि मात्र नभएर अरूका लागि गीत सङ्गीत पनि गरिरहेको छु. अनि र त्यसै गरी दोहोरी गीतहरू सिर्जना पनि गरिरहेको छु. अब फेरि केही समय पछाडि मेरो सुदूरपश्चिमाञ्चललाई टार्गेट गरेर एउटा आछाम डोटी डडेलधुरा भन्ने लोकदोहोरी एल्बम पनि एउटा देउडा भाषामा भन्दा नि भाषा देउडा हजुर त्यो भेगलाई समेटेर त्यो ठाउँका दर्शकहरूलाई त्यो दर्शक त्यहाँ ठाउँका दर्शकहरूले एउटा कमसेकम माया गरौँ न त्यो हिसाबले मैले त्यो ठाउँलाई समेटेर गीत दोहोरी गीत बजारमा ल्याउने तयारी गरिरहेको छु. यो मानेमा दोहोरीलाई मात्रै पनि होइन, आधुनिक मात्रै होइन, दुवै गीत सङ्गीतलाई मैले उति नै माया गरेर बराबर रूपमा अगाडि बढाइरहेको छु. अन्तिममा हामी जाँदा जाँदै फेरि दाईको आवाजमा एउटा गीत सुन्न चाहन्छौँ. यति बेला बबाल पो सुनौँ होला. पक्कै पनि मलाई दर्शक श्रोताले अत्यन्तै रुचाइदिनु भएको जुन गीतका कारण मेरो एउटा मलाई टर्निङ पोइन्टको गीत पनि भन्छु. जुन गीतले मलाई स्टेजमा पनि अत्यन्तै व्यस्त बनायो म गुनगुनाउन चाहन्छु. माया लाको उनले र मैले दुनियाँलाई के सवाल भो, माया लाको उनले र मैले दुनियाँलाई के सवाल भो, आज पनि पापी शर्मा, आज पनि पापी शर्मा, बबाल भो बबाल भो बबाल भो बबाल भो बबाल भो बबाल भो. धन्यवाद. यो गीत आएपछि बजारमा निकै बवाल भयो होइन हजुर? पक्कै पनि मलाई स्टेजमा अत्यन्तै व्यस्त बनायो यो गीतले. त्योभन्दा पनि एटलिस्ट दर्शक श्रोताहरूले धेरै माया गरिदिनु भयो. त्यसकारण अब धेरै ठाउँमा अब धेरै देश विदेशहरू डुल्ने त्यस पछाडि अवसरहरू प्राप्त भइरहेको छ. र यही गीतका कारणले एउटा राम्रो एउटा आधुनिक गीतको एउटा आधुनिक गायकका रूपमा परिचय पनि दिलायो यो गीतले. यस मानेमा पनि यो मेरो गीत एउटा टर्निङ पोइन्टका रूपमा लिन्छु मैले. अब अन्तिममा जाँदा जाँदै दर्शक श्रोतालाई के भन्नुहुन्छ? पक्कै पनि अब दर्शक श्रोताले मैले आधुनिक गीत गाउँ या सङ्गीत गरौँ या मैले दोहोरी गीत गाउँ ती सबै मेरा हरेक सङ्गीतका हरेक पाटोहरूलाई दर्शकहरूले अत्यन्तै मन पराइदिनु भएको छ. म यहाँहरूको ऋणी छु र पक्कै पनि यहाँहरूलाई मनपर्ने गीतहरू सङ्गीतहरू पक्कै पनि म यहाँहरूको लागि बजारमा ल्याउने एउटा प्रण गर्दछु. मैले राम्रो गरेँ भने मलाई ताली दिनुहोला, मैले नराम्रो गरेँ भने मलाई सुझाव सल्लाह गाली दिनुहोला. पक्कै पनि यहाँहरूको अपेक्षा अनुरूपका गीतहरू नै मैले गीत सङ्गीतमा बजारमा लिएर आउने वाचा गर्दछु. थ्याङ्क यू. धन्यवाद. यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्. धन्यवाद.